आगामी 24 दिसम्बरदेखि पश्चिम पाटन निर्वाचन क्षेत्र अन्तर्गत रङ्पोमा पशु सह कृषि मेला आयोजित हुने गइरहेको छ। महिनाव्यापी हुने यो मेलामा यहाँ हेर्न सक्नुहुन्छ कुन प्रकारले गाईहरू प्रदर्शनीको निम्ति ल्याइएको छ, बाख्रा प्रदर्शनीको निम्ति ल्याइएको छ। अहिले हामी यस बारेमा सिक्किम क्रान्तिकारी मोर्चा किसान प्रकोष्ठ सभापति श्री पदम शर्मासँग हामी बातचित गर्नेछौँ, जान्नेछौँ यो पशुधन र कृषि मेलाको विशेष आकर्षण के रहेको छ र कुन प्रकारले आयोजित गरिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ कुन प्रकारले दुध वितरण भइरहेको छ। हामी बिच बातचित गर्न लागि उपस्थित हुनुहुन्छ सिक्किम क्रान्तिकारी मोर्चा किसान प्रकोष्ठ सभापति श्री पदम शर्माज्यू। पदम शर्माज्यू, हाम्रो विशेष वार्तामा स्वागत छ र हामी जान्न चाहन्छौँ कुन प्रकारले यहाँनिर 24 तारिकदेखि जुन यो कृषि सह पशु मेला आयोजित भइरहेको छ, मुख्य आकर्षणको केन्द्र के बन्ने छ? यहाँ विशेष गरेर विभिन्न प्रजातिका गाईहरू छन्, विभिन्न प्रजातिका भैँसीहरू छन्, विभिन्न प्रजातिका बाख्राहरू छन्। यो एउटा आजको युग अनुसारको हामीले एउटा नयाँ नयाँ चिजहरूलाई पनि हामीले इन्ट्रोड्युस गर्न जाँदैछौँ। अनि यो विशेष गरेर हामीले A2 दुध, जुन चाहिँ हाम्रोमा दुधको दुई किसिमको दुध अहिले उपलब्ध छ, त्यसमा A1 दुध र A2 दुध। अनि A2 दुधको सिक्किममा त्यति प्रचलित भएको छैन र हामीले जुन साइवल ब्रिड, त्यो बिचमा रातो खालेहरू छन्, यी साइवल ब्रिड हुन् र यिनीहरूलाई हामीले ल्याएको छौँ। विशेष गरेर हाम्रो आकर्षणको केन्द्र भनेको साइवल गाई अनि भैँसी र विशेष गरेर अनि बाख्रा, हाम्रोमा बोयर बाख्राहरू छन् अनि अरू बिटलहरू पनि, सिरोहीहरू पनि, अरू बाख्राहरू पनि आज आउँदैछन्। के बिक्रीको लागि पनि हो यो? यो एउटा के एनिमल एक्सपो जस्तो हो, यहाँ हामीले राखेको छौँ। यो चाहिँ मान्छेले आएर यहाँ छानेर किनेर उनीहरूले आफ्नो पशुपालन बढाउन सक्नेछन्। यो 24 तारिकदेखि जुन मेला लागिरहेछ कति दिनसम्म लाग्नेछ, यसको उद्घाटन कुन प्रकारले हुनेछ? यो एक महिनाको मेला हो, हामीले एक महिनासम्म हामीले यसलाई प्रदर्शनीमा राख्नेछौँ। यहाँ किनबेच चल्नेछ, यहाँ धेरैवटा यसपालि हामीले खुल्ला बजार राखिदिएको छौँ, धेरै व्यापारीहरू आएका छन्। हाम्रो उद्देश्य भनेको सिक्किममा पशुधनलाई बढाउनु, सिक्किममा पशुधनलाई बढाउनुभन्दा अगाडि त्यसको अपर्च्युनिटी के हो, थ्रेट के हो, यो पनि हाम्रो यहाँ रिसोर्स पर्सन्सहरू हुन्छन्, उहाँहरूले उनीहरूलाई बताउनेछन्, किसानहरूलाई ज्ञान गराउनेछन्, जानकारी दिनेछन्, ताकि उनीहरूलाई आफ्नो गाई पाल्दा कस्तो पाराले पाल्नुपर्ने रहेछ, बाख्रा पाल्दा कसरी पाल्नुपर्ने रहेछ, सुँगुर कसरी पालिन्छ, सुँगुरको पनि विभिन्न प्रजातिको ब्रिडहरू आउँदैछ र यो कुखुराहरू पनि हाम्रोमा धेरै ब्रिडहरू आउँदैछ। अनि यसको प्रारूप भनेको चाहिँ हामीले सम्माननीय मुख्यमन्त्री महोदय स्वयं आएर यहाँ उद्घाटन गरिदिनु हुनेछ र उहाँलाई हामीले के अरे उहाँको उद्घाटनको पछि यसको किनबेच सुरु हुनेछ। र यो जुन चाहिँ अहिले बजारमा एउटा बजारमा भनौँ, धेरै जग्गामा सिक्किमभरि हल्ला फैलेको छ, या जानकारी एउटा प्राप्त भएको छ कि कृषि सह पशु मेलामा लोन पनि प्राप्त हुन्छ र लोन पनि उहाँहरूले तपाईँहरूले उपलब्ध गर्नुहुन्छ भने, यो के सच्चाइ हो, कस्तो प्रकारले लोन पाउँछ यहाँ चाहिँ? यो पशुधन सहित लोन मेला पनि हो, यसमा अस्ति नै फर्महरू माडिएको छ, एउटा क्षेत्रमा, एउटा निर्वाचन क्षेत्रमा झनै 100 जति फर्म गइसकेको छ, 100 बेनिफिसियरिसहरू चिन्हित भइसकेका छन् र उहाँहरू पनि आउनेछन्, ब्याङ्कहरू पनि आउनेछन् र यहाँ सामान पनि हेर्नेछन् उनीहरूले र हुनसक्दाखेरि ब्याङ्कले सजिलो गरिदियो यदि भनेदेखि चाहिँ हामीहरू अब सामान पनि यहाँ हुन्छ, डिपार्टमेन्ट यहीँ हुन्छ, प्रोजेक्ट पनि डिपार्टमेन्टको हातमा हुन्छ र कस्तो चिज यहाँ मिलाउने, कुन चिज मिलाउने, यहीँ मिल्यो भनेदेखि चाहिँ यो मेलाको एउटा ठुलो एउटा उपलब्धि हामी मान्छौँ। अनि हामीले ब्याङ्कहरूलाई पनि निवेदन गरेका छौँ कि यहाँ आइदिनु, बसिदिनु र लोन मेलालाई सहयोग पुर्याइदिनु भनेर सबै ब्याङ्कहरूलाई हाम्रो निमन्त्रणा छ। धन्यवाद पदम शर्माजी हामीसँग बातचित गर्नलाई। अहिले हामीले जान्यौँ कुन प्रकारले यहाँनिर लोन पनि प्राप्त हुने सुविधा राख्नुभएको छ, ब्याङ्क विभिन्न ब्याङ्कहरू पनि यहाँ आउनुहुने रहेछ, विभिन्न तपाईँको इन्सुरेन्स कम्पनीका पनि यहाँनिर मानिस एजेन्टहरू या भनौँ प्रतिनिधिहरू आउने हामीले जानकारी पायौँ। र यहाँ हेर्न सक्नुहुन्छ गौपालनलाई बढावा दिनका लागि कसरी यहाँनिर व्यवस्था मिलाइएको रहेछ, कृषि पालन र कृषि क्षेत्र र पशुपालनलाई विशेष बढावा दिने राज्य सरकारको योजना रहेको हामीलाई जानकारी प्राप्त भएको छ।